हेलो नमस्ते, वेलकम टू मैथ एडिक्शन। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को एउटा इम्पोर्टेन्ट च्याप्टर नम्बर 6। यस अन्तर्गत हामी फङ्सन्स, ड्युटिज एन्ड राइट्स अफ सब्सक्राइबर अथवा ग्राहकको काम, कर्तव्य र अधिकारको बारेमा थाहा पाउनेछौँ। के कस्तो राइट्स एन्ड ड्युटिजको बारेमा त्यसमा चर्चा गरिएको छ। भिडियो एकदम युजफुल छ, त्यसले यसलाई एन्डसम्म हेर्नुहोला। बिचमा स्किप गर्ने गल्ती नगर्नुहोला, नत्र तपाईँको एउटा इम्पोर्टेन्ट टपिक मिस हुन सक्छ है त। So without wasting much time, let's get started. Okay, सबैभन्दा पहिला हामी हेर्छौँ च्याप्टर नम्बर 6 का की पोइन्ट्सहरू। यसमा सेक्सन 35 सेक्सन 38 इन्क्लुड गरिएको छ। नेपालीमा भन्नुपर्दाखेरि दफा 35 दफा 38। सो तपाईँले एक्जाममा पनि बिल्कुल यही स्टाइलमा लेख्ने हो। यसो 1, 2, 3, 4 भनेर नलेख्नुहोला। जुन पर्टिकुलर सेक्सन छ त्यसैको नम्बर लेख्नुहोला है त। 35, 36, 37, 38, ठिक। सो च्याप्टर 6 यो चारवटा सेक्सन्सहरू इन्क्लुड गरिएको छ, जसले डिफाइन गर्छ हाम्रो फङ्सन्स, राइट्स एन्ड ड्युटिज अफ सब्सक्राइबर। सो सेक्सन 35 लेखिएको छ टु जेनेरेट की पेयर, नेपालीमा भन्नुपर्दाखेरि जोडी साँचो सिर्जना गर्ने। सेक्सन 36 टु एक्सेप्ट अ सर्टिफिकेट, प्रमाणपत्र स्वीकार गर्ने। सेक्सन 37 टु रिटेन द प्राइभेट की इन अ सिक्योर्ड म्यानर, निजी साँचोलाई सुरक्षित साथ राख्नुपर्ने। र लास्टमा सेक्सन 38 टु डिपोजिट द प्राइभेट की टु द कन्ट्रोलर, निजी साँचो नियन्त्रक समक्ष दाखिला गर्नुपर्ने। ठिक छ, अब यो चारवटाको बारेमा हामी एकछिनमा डिटेल डिस्कसन गर्नेछौँ। सबसे पहिला त तपाईँ यो चारवटालाई राम्रोसँग याद गरिहाल्नुहोस् है त। अब यहाँनिर म एउटा कुरा देखिरहेको छु, तपाईँलाई पनि म देखाइदिन्छु यहाँनिर अलिकति इन्ट्रेस्टिङ। अब यो नभन्नु होला कि सर कहाँ मिल्यो भनेर। अरे मिलाउन खोज्ने हो, जबरजस्ती नै मिलाउने हो, ठिक छ। अनि बल्ल तपाईँको दिमागमा फटाफट घुसिहाल्छ कि त्यो चिज। हेर्नुहोस् यहाँनिर म देखाउँछु तपाईँलाई के छ। पहिलोमा की पेयर, यो के समात्नुहोस्, यो पी समात्नुहोस्, केपी होइन। अनि सर्टिफिकेटको सर समातिहाल्नुहोस्, केपी सर। सिक्योर्ड म्यानरको तपाईँ एमए समातिहाल्नुहोस्, के भइहाल्यो अहिलेसम्म, केपी सर मा, ठिक छ। अनि यो कन्ट्रोलरको तपाईँ यो ओएल समातिहाल्नुहोस्, अब बुझिहाल्नु होइन ओली भनेर बुझिहाल्नुहोस्। सो यहाँबाट के बनिरहेछ भन्दाखेरि केपी सर मा ओली टाइपको फिल आउनु पऱ्यो तपाईँलाई। अब तपाईँलाई लाग्न सक्छ यो के बकवास हो। अरे बकवास होइन, एकचोटि याद गर्नुहोस् त, केपी शर्मा ओली, ठिक। अब यसलाई मिलाउने प्रयास गर्नुहोस्, केपी की पेयर, त्यसपछि सर, सर मिन्स सर्टिफिकेट, सर्टिफिकेट यसरी बुझ्नुहोस्। मतलब सेकेन्डवाला सेक्सन जुन छ 36 नम्बरको, त्यो सर्टिफिकेटसँग सम्बन्धित छ। त्यसपछि मा, माबाट तपाईँ अब यसरी बुझ्नुहोस्, एमए भनेको इङ्ग्लिसमा होइन, MANNER म्यानर, सिक्योर्ड म्यानर, यसरी बुझ्नुहोस् सिक्योर्ड म्यानर। त्यसबाट हामी सेन्टेन्स त पछि बनाइहाल्ला, तर अलिकति त्यसको केही हिन्ट हामीलाई मिल्यो भने सेन्टेन्स लेख्न सजिलो हुन्छ, सिक्योर्ड म्यानर, ठिक। अनि लास्टमा तपाईँको ओली, ओलीबाट तपाईँ ओलर भनेर बनाउनुहोस्, ओलर, कन्ट्रोलर, कन्ट्रोलर, मतलब लास्टमा केही कन्ट्रोलर भन्ने वर्ड त्यहाँनिर आउनु पऱ्यो हाम्रो, ठिक। सो यसरी तपाईँले निमोनिक्स बनाएर याद गर्नुभयो भने दिमागमा ठिक्क छिर्छ क्या त्यो। सो यसको लागि के भयो, केपी शर्मा ओली, ठिक छ, हाम्रा प्रधानमन्त्रीजीको नाम, ठिक। अब अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई यहाँनिर केही शब्दहरूको मिनिङ सम्झाइहाल्छु होइन, पछि अलिकति झन्झट हुन्छ कि बुझ्नमा, नत्र पछि तपाईँलाई समझमा आउने होइन, किनभने एकदमै कम्प्लिकेटेड टपिक छ, टेक्निकल भाषाको यसमा युज हुन्छ होइन। त्यसैले अहिले तपाईँले ध्यान दिएर बुझ्नु भएन भने पछि तपाईँलाई केही पनि समझमा आउनेवाला छैन, तपाईँ सायद यो भिडियोलाई बिचमै छोडेर भागिहाल्नु होला। त्यसैले यहाँनिर राम्रोसँग ध्यान दिनुहोस् है त म के भनिरहेको छु। सबसे पहिला त तपाईँ यो बुझ्नुहोस् कि यो की पेयर भनेको के हो, ठिक, की पेयर। अब हामीलाई थाहा छ की भनेको त साँचो हो, साँचो के का लागि युज हुन्छ, तालचा खोल्नको लागि युज हुन्छ, हरेक तालाको युनिक चाबी हुन्छ, ठिक छ, यो पनि हामीलाई थाहा छ। अब यो जति पनि सेक्सन्सहरू हामी पढ्नेवाला छौँ त्यसमा यो की पेयरको अर्थ के लाग्नेछ, सिन्स यहाँनिर पेयर लेखिएको छ, पेयर भन्नाले जोडी हो, त यसमा आउनेछ तपाईँको एउटा प्राइभेट की, प्राइभेट की, र एउटा आउनेछ पब्लिक की, ठिक। यो बुझ्नुहोस्, प्राइभेट की, पब्लिक की, निजी साँचो र सार्वजनिक साँचो नेपालीमा भन्नुपर्दाखेरि, ठिक। अब यो खासमा एकदम कम्प्लिकेटेड टपिक हो, तर म यसलाई सरल भाषामा यहाँनिर एक्सप्लेन गर्छु, तपाईँ अहिलेको लागि त्यति थाहा पाउनुहोस् पुगिहाल्छ। यो प्राइभेट की र पब्लिक की भनेको तपाईँको के हो खासमा भन्दाखेरि, म्याथमेटिकल नम्बरहरूको सिक्वेन्स हो भनेर बुझ्नुहोस्, जो तपाईँको कुनै एउटा कम्प्युटरद्वारा जेनेरेट गरिन्छ।
अब मान्छेले जेनेरेट गर्ने होइन, कम्प्युटरद्वारै गरिन्छ यो सबै काम। अनि यसको प्रयोजन के को लागि हुन्छ, यो प्राइभेट की के को लागि युज हुन्छ, यो प्राइभेट की युज हुन्छ तपाईँको डिजिटल सिग्नेचर जेनेरेट गर्नको लागि। मैले यहाँ डिएस लेखेँ, डिजिटल सिग्नेचर जेनेरेट गर्नको लागि, र पब्लिक की के को लागि युज हुन्छ, डिजिटल सिग्नेचर भेरिफाई गर्नको लागि। जेनेरेटको मतलब हुन्छ तपाईँको सृजना गर्नु, होइन कुनै चिज सृजना गर्नुलाई हामी जेनेरेट भनेर भन्ने गर्छौँ, र भेरिफाईको मतलब हुन्छ त्यसलाई चेक गर्नु, जाँच गर्नु, त्यसको अथेन्टिसिटी चेक गर्नु, साँच्चीकै त्यो पर्टिकुलर व्यक्तिको सिग्नेचर हो कि होइन भनेर जाँच गर्नुलाई हामी भेरिफिकेसन भनेर भन्ने गर्छौँ। सो यसबाट तपाईँ यति बुझ्नुहोस् कि की पेयरमा दुईवटा की आउँछ, प्राइभेट की र पब्लिक की, र की भनेको तपाईँको के हो, म्याथमेटिकल सिक्वेन्स अफ नम्बर हो जो कम्प्युटरद्वारा ऱ्यान्डमली जेनेरेट गरिन्छ। प्राइभेट की प्रयोग हुन्छ डिजिटल सिग्नेचर जेनेरेट गर्नको लागि, र पब्लिक की युज हुन्छ तपाईँको डिजिटल सिग्नेचर भेरिफाई गर्नको लागि, ठिक छ। त्यसपछि अर्को वर्ड हामीले जो बुझ्नुपर्ने हुन्छ त्यो हुन्छ डिजिटल सिग्नेचर, डिजिटल सिग्नेचर, यसको अर्थ बुझ्नु पऱ्यो। सिग्नेचर भन्नाले त तपाईँलाई थाहा छ होइन, साइन गर्नुहुन्छ नि, चेकमा साइन गर्नुहुन्छ तपाईँ, या कुनै फर्म भर्नु पऱ्यो भने सिग्नेचर गर्नुहुन्छ। किन गरिन्छ, के हो त्यो सिग्नेचर भनेको? सिग्नेचर भनेको एक किसिमको प्रमाण हो, प्रुफ हो कि जुन डकुमेन्ट तपाईँ पेस गर्दै हुनुहुन्छ त्यो तपाईँकै डकुमेन्ट हो, तपाईँले नै त्यसलाई प्रस्तुत गर्नुभयो, तपाईँ नै त्यसको के हुनुहुन्छ, अथेन्टिक पर्सन हुनुहुन्छ भन्ने कुराको प्रुफ हो त्यो, ठिक। अब इलेक्ट्रोनिक ट्रान्जेक्सनमा के हुन्छ भन्दाखेरि त्यस्तै किसिमको प्रुफको लागि डिजिटल सिग्नेचरको प्रयोग गरिन्छ, ठिक छ। सो डिजिटल सिग्नेचरलाई हामी के मान्न सक्छौँ, एक किसिमको इलेक्ट्रोनिक सिग्नेचर हो जसले यो कुरा भेरिफाई गर्नमा हेल्प गर्छ कि जुन व्यक्ति तपाईँको ट्रान्जेक्सन गर्दैछ इलेक्ट्रोनिक ट्रान्जेक्सन त्यो अथेन्टिक पर्सन हो कि होइन भन्ने कुरा जाँच गर्नमा तपाईँको हेल्प गर्छ, ठिक छ। अब यो डिजिटल सिग्नेचरको प्रयोग गर्ने अधिकार सबैलाई हुँदैन, यो डिजिटल सिग्नेचरको प्रयोग गर्नको लागि तपाईँसँग के हुनुपर्छ, डिजिटल सर्टिफिकेट हुनुपर्छ, डिजिटल सर्टिफिकेट। जस्तै यहाँनिर तपाईँको सर्टिफिकेट भन्ने वर्ड युज गरिरहेको छ नि होइन, यो कागजवाला प्रमाणपत्र होइन है त, यो डिजिटल सर्टिफिकेटको कुरा चलिरहेको छ यहाँनिर। अब यो डिजिटल सर्टिफिकेटलाई तपाईँ यसरी बुझ्नुहोस् कि जस्तै तपाईँको पासपोर्ट हुन्छ या नागरिकता हुन्छ होइन, त्यसमा के कुरा लेखिएको हुन्छ, तपाईँको आफ्नो पर्सनल इन्फर्मेसनदेखि लिएर सम्बन्धित निकायको पनि त्यसमा के हुन्छ, जानकारी समावेश गरिएको हुन्छ, ठिक छ। सो त्यसै गरेर तपाईँको डिजिटल सर्टिफिकेट जारी गर्ने जुन संस्थान हुन्छ त्यसलाई हामी सर्टिफाइङ अथोरिटी भनेर भन्ने गर्छौँ, सर्टिफाइङ अथोरिटी। अब जस्तै नेपालको लागि तपाईँको सर्टिफाइङ अथोरिटी हो रेडियन्ट इन्फोटेक, रेडियन्ट इन्फोटेक यो नेपालको लागि एउटा रिलायबल सर्टिफाइङ अथोरिटी हो। सर्टिफाइङ अथोरिटीको काम के हो, डिजिटल सर्टिफिकेट जारी गर्नु। डिजिटल सर्टिफिकेटमा के हुन्छ, डिजिटल सर्टिफिकेटमा तपाईँको सब्सक्राइबरको नाम हुन्छ, जारी गरिएको मिति हुन्छ, त्यसै गरेर तपाईँको सर्टिफाइङ अथोरिटीको बारेमा इन्फर्मेसन हुन्छ, कसले जारी गर्यो यो भनेर होइन, त्यसै गरेर तपाईँको सब्सक्राइबरको डिजिटल सिग्नेचर हुन्छ, उसको पब्लिक की समावेश गरिएको हुन्छ, यस्ता थुप्रै जानकारीहरू त्यो डिजिटल सर्टिफिकेटमा समावेश गरिएको छ। र जुन व्यक्तिसँग या जुन सब्सक्राइबरसँग डिजिटल सर्टिफिकेट छ उसले मात्र तपाईँको इलेक्ट्रोनिक ट्रान्जेक्सनमा डिजिटल सिग्नेचर प्रयोग गर्ने अधिकार पाउँछ है त। सो बुझ्नु पनि होइन कुरोकानी यहाँनिर के शब्द दिमागमा हाल्नु पऱ्यो, सबसे पहिला की पेयर, की पेयरमा के आउँछ, प्राइभेट की, पब्लिक की। नेपालीमा भन्नुपर्दाखेरि निजी साँस हो, सार्वजनिक साँस हो। यो प्राइभेट की र पब्लिक की तपाईँको एउटा सिस्टमद्वारा, कम्प्युटर सिस्टमद्वारा जेनेरेट गरिन्छ जसलाई असिमेट्रिक क्रिप्टो सिस्टम भनेर भन्ने गरिन्छ। अब यो प्राइभेट कीको काम भनेको डिजिटल सिग्नेचर जेनेरेट गर्ने, सिर्जना गर्ने, पब्लिक कीको काम भनेको डिजिटल सिग्नेचर भेरिफाई गर्ने, जाँच गर्ने, चेक गर्ने। डिजिटल सिग्नेचर भन्नाले के हो, सिग्नेचरकै इलेक्ट्रोनिक भर्जन भनेर बुझ्नुहोस्, ठिक छ। इलेक्ट्रोनिक फर्मेट हो यो जो इलेक्ट्रोनिक ट्रान्जेक्सन गर्दाखेरि काम लाग्छ। अब यो डिजिटल सिग्नेचर प्रयोग गर्नको लागि तपाईँको हातमा के हुनु पऱ्यो, डिजिटल सर्टिफिकेट हुनु पऱ्यो। त्यो डिजिटल सर्टिफिकेट जारी गर्ने अधिकार कसलाई हुन्छ, सर्टिफाइङ अथोरिटीलाई हुन्छ, सिए। नेपालको लागि कुन हो त्यो, रेडियन्ट इन्फोटेक, ठिक छ। यति कुरा बुझ्नुहोस् अहिलेको लागि, किनभने यो टपिक एकदम कम्प्लिकेटेड छ, यसलाई एउटा भिडियोमा समावेश गर्ने हो भने तपाईँको एक डेढ घन्टाको त यही भिडियो भइहाल्ला है, तपाईँ सुतिहाल्नु होला त्यस पछाडि। सो यसलाई हामी कुनै अन्य भिडियोमा बढी डिटेलमा डिस्कसन गर्ला, अहिलेको लागि तपाईँ यति बुझ्नुहोस्, र अब चाहिँ हामी यो सेक्सन्सहरूको बारेमा चर्चा गर्छौँ है त। सो जस्तै सेक्सन नम्बर 35 के थियो, टु जेनेरेट की पेयर, केपी, की पेयर। नेपालीमा भन्नुपर्दाखेरि जोडी साँचो सिर्जना गर्ने, यहाँनिर तपाईँ नेपालीमा पढ्दै जानुहोला, ठिक छ।
अब म यहाँनिर इङ्ग्लिसमा पढ्छु र म एक्सप्लेन गरिदिन्छु। अब यो सेक्सन 35 मा दुईवटा सब सेक्सन छन् उपदफाहरू, जसमध्ये पहिलोले के भन्छ, वेन अ की पेयर कन्सिस्टिङ अफ पब्लिक की एन्ड प्राइभेट की, अफकोर्स यहाँनिर की पेयर भनेपछि दुईवटा आउने भयो, टु बी लिस्टेड इन द सर्टिफिकेट इस्युड बाई सर्टिफाइङ अथोरिटी एन्ड एक्सेप्टेड बाई द सब्सक्राइबर इज सपोज टु बी जेनेरेटेड बाई द सब्सक्राइबर ओन्ली, देन द सब्सक्राइबर सेल जेनेरेट सच की पेयर बाई एप्लाइङ द सिक्योर्ड असिमेट्रिक क्रिप्टो सिस्टम। हेर्नुहोस् अब के दुनियाँभरको लेखा छ, होइन? अब यस्तो भाषा सरर पढेर सुनाइदिने हो भनेपछि को बुझ्ला त? कोही पनि बुझ्दैन। अब नेपालीमा तपाईँ यहाँनिर पढ्न सक्नुहुन्छ, ठिक छ? जो जो नेपाली मिडियमको हुनुहुन्छ यहाँबाट पढ्नुहोला तपाईँ। सो यो प्याराग्राफले के भन्न खोजेको हो भन्दाखेरि, जुन सर्टिफाइङ अथोरिटीले डिजिटल सर्टिफिकेट जारी गर्छ, ठिक छ? अघि नै मैले सम्झाएँ सर्टिफाइङ अथोरिटीको काम के हो, डिजिटल सर्टिफिकेट जारी गर्ने काम। सो सर्टिफाइङ अथोरिटीले जुन डिजिटल सर्टिफिकेट जारी गर्छ, यसमा तपाईँको के हुन्छ भन्दाखेरि, जो सब्सक्राइबर छ, ग्राहक छ, त्यसको की पेयर भन्नाले प्राइभेट की र पब्लिक कीको जानकारी समावेश गरिएको हुन्छ, ठिक छ? यो की पेयर सृजना गर्ने अधिकार, मतलब जेनेरेट गर्ने अधिकार टोटल्ली यदि सब्सक्राइबरलाई दिएको छ, मतलब ग्राहकलाई दिएको छ, कि तपाईँ आफै होइन यो की पेयर जेनेरेट गर्नुहोस्, प्राइभेट की र पब्लिक की तपाईँ आफै जेनेरेट गर्नु भन्ने हामीले अधिकार यदि ग्राहकलाई दियौँ भने, ग्राहकले के गर्नुपर्छ भन्दाखेरि त्यस्तो की पेयर जेनेरेट गर्नको लागि एउटा सिक्योर्ड सुरक्षित असिमेट्रिक क्रिप्टो सिस्टमको युज गर्नुपर्छ। यहाँनिर पनि त्यही लेखा छ नेपालीमा पनि, सुरक्षित असिमेट्रिक क्रिप्टो सिस्टम। अब क्रिप्टो सिस्टम भन्नाले के हो, यहाँनिर एउटा शब्द आयो फेरि क्रिप्टो सिस्टम भनेर। यो क्रिप्टो सिस्टमको काम भनेको म्यासेजलाई इन्क्रिप्सन र डिक्रिप्सन गर्ने, अथवा सरल भाषामा भन्नुपर्दाखेरि कोडिङ र डिकोडिङ गर्ने, कोडिङ र डिकोडिङ गर्ने। कोडिङलाई यहाँनिर हामी इन्क्रिप्सन भन्छौँ र डिकोडिङलाई डिक्रिप्सन भन्छौँ। जस्तै तपाईँको आर्मी मिलिट्रीमा हुन्छ नि, होइन, यदि लडाइँ भइहाल्यो भनेपछि तिनीहरू कोड भाषा युज गर्छन् जो अरू कसैले बुझ्दैन, त्यो केवल सम्बन्धित व्यक्तिले मात्र बुझ्न सक्छ त्यसलाई डिकोड गरेर। सो इन्क्रिप्सनको मतलब भयो त्यो म्यासेजको रूपरेखा चेन्ज गर्ने, त्यसलाई कुनै कोड ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने, ठिक छ? त्यसको लागि अलग अलग टेक्निक्सहरू हुन्छन्, एल्गोरिथम्सहरूको प्रयोग गरिन्छ। र डिक्रिप्सनको मतलब हुन्छ त्यो म्यासेजलाई डिकोडिङ गर्ने र पुनः त्यसलाई नर्मल फर्ममा ल्याएर पढ्ने, क्या, थाहा पाउने त्यसमा के लेखिएको थियो भनेर, है। सो क्रिप्टो सिस्टमको काम भनेको एन्कोडिङ र डिकोडिङ गर्ने। अब यो एन्कोडिङ गर्नको लागि जेनरली तपाईँको के हुन्छ भन्दाखेरि प्राइभेट कीको युज हुन्छ, र डिकोडिङ गर्नको लागि तपाईँको पब्लिक कीको युज हुन्छ, ठिक छ? त्यस्तो क्रिप्टो सिस्टमलाई भन्ने गरिन्छ असिमेट्रिक क्रिप्टो सिस्टम। मलाई थाहा छ अलिकति यहाँनिर बुझ्न गाह्रो भएर होला, किनभने टर्म नै त्यस्तै छ, होइन, टेक्निकल टर्म छ। सो फेरि एकचोटि सुन्नुहोस् यहाँनिर क्रिप्टो सिस्टम भनेको के हो। क्रिप्टो सिस्टमको मतलब हुन्छ एउटा यस्तो किसिमको सिस्टम जसले तपाईँको म्यासेजलाई एन्कोडिङ र डिकोडिङ अथवा इन्क्रिप्सन र डिक्रिप्सन गर्ने काम गर्छ, ठिक छ? र यो इन्क्रिप्सन र डिक्रिप्सन गर्नको लागि तपाईँको प्राइभेट र पब्लिक कीको प्रयोग गरिन्छ। त्यो प्राइभेट र पब्लिक की यदि फरक फरक छ भने त्यसलाई असिमेट्रिक भनेर भन्ने गरिन्छ, ठिक छ? सो पहिलो जो सब सेक्सन छ, सेक्सन 35 को पहिलो जो सब सेक्सन छ, त्यसले हामीलाई के बताउँछ भन्दाखेरि, सर्टिफाइङ अथोरिटीले जारी गरिएको जुन डिजिटल सर्टिफिकेट हुन्छ त्यसमा सब्सक्राइबरको जुन की पेयर हुन्छ त्यो समावेश गरिएको हुन्छ, र त्यो की पेयर जेनेरेट गर्ने अधिकार यदि टोटल्ली सब्सक्राइबरलाई नै दिएको छ भने, सब्सक्राइबरले त्यो की पेयर जेनेरेट गर्नको लागि के गर्नु पर्यो, एउटा सिक्योर्ड सुरक्षित असिमेट्रिक क्रिप्टो सिस्टमको प्रयोग गर्नुपर्छ भन्न खोजेको, ठिक छ? अब यस अन्तर्गतको सेकेन्ड नम्बरको सब सेक्सनले के भन्छ, इट स्याल बी द ड्युटी अफ सब्सक्राइबर टु अप्लाई द सिक्योरिटी सिस्टम एज स्पेसिफाइड इन एग्रिमेन्ट अर एक्सेप्टेड बाई द सर्टिफाइङ अथोरिटी टु जेनेरेट द की पेयर नट विथ स्ट्यान्डिङ एनिथिङ कन्टेन्ड इन सब सेक्सन 1। अब नेपालीमा यहाँनिर पढ्न सक्नुहुन्छ यो के लेखिएको छ भनेर, है। अब यसले भन्न खोजेको कुरा यति हो, जो तपाईँको सर्टिफाइङ अथोरिटी हुन्छ, डिजिटल सर्टिफिकेट जारी गर्ने संस्थान, र जो तपाईँको सब्सक्राइबर छ, ग्राहक छ, यिनीहरूको बिचमा जो सम्झौता भएको हुन्छ, एग्रिमेन्ट, त्यो सम्झौतामा जुन सिक्युरिटी सिस्टमको चर्चा गरिएको हुन्छ, सब्सक्राइबरले की पेयर जेनेरेट गर्दाखेरि त्यही सिक्युरिटी सिस्टमको फलो गर्नुपर्छ, यो सब्सक्राइबरको ड्युटी हुनेछ भन्ने कुरा यहाँनिर लेखिएको छ, ठिक छ? एकचोटि दोबारा सुन्नुहोस्, सर्टिफाइङ अथोरिटी र सब्सक्राइबरको बिचमा जुन सम्झौता भएको हुन्छ, त्यो सम्झौतामा
जुन सिक्युरिटी सिस्टम को चर्चा गरिएको हुन्छ त्यही सिक्युरिटी सिस्टम को प्रयोग गरेर तपाईको सब्सक्राइबरले अथवा ग्राहकले के गर्नुपर्छ की पेयर जेनेरेट गर्नुपर्छ यो उसको ड्युटी हुनेछ भन्ने कुरा तपाईको सबसेक्सन 2 मा यहाँनिर लेखिएको छ है त ओके अब आउँछ तपाईको सेक्सन नम्बर 36 केपी पछि सर सर भन्नाले सर्टिफिकेट त्यसो भए यो डिजिटल सर्टिफिकेट सँग रिलेटेड छ टु एक्सेप्ट अ सर्टिफिकेट प्रमाणपत्र स्वीकार गर्ने यहाँनिर सर्टिफिकेट भन्नाले कस्तो सर्टिफिकेट बुझ्नुहुन्छ तपाईँ डिजिटल सर्टिफिकेट ठिक छ सामान्य सर्टिफिकेट होइन डिजिटल सर्टिफिकेट सो हेर्नुहोस् यसको सबसेक्सन 1 मा के लेखिएको छ यहाँनिर द सर्टिफिकेट स्याल बी डिम्ड टु हेभ बिन एक्सेप्टेड बाई द सब्सक्राइबर इन द फलोइङ कन्डिसन्स ए नम्बरमा इफ ही हिमसेल्फ पब्लिसेज सच अ सर्टिफिकेट अर अथोराइजेस वान अर मोर पर्सन टु पब्लिस इट अर बी नम्बरमा इफ देयर एक्जिस्ट सफिसियन्ट एभिडेन्स अर प्रुफ रिगार्डिङ हिज एक्सेप्टेन्स टु सच सर्टिफिकेट अब नेपालीमा तपाईँ यहाँनिर पढ्न सक्नुहुन्छ यसले भन्न खोजेको के हो भन्दाखेरि यो दुईवटा कन्डिसनमा जुन यहाँनिर ए र बी दिएको छ यो दुईवटा कन्डिसनमा सब्सक्राइबरले डिजिटल सर्टिफिकेटलाई एक्सेप्ट गरिएको मानिनेछ है त कुन कुन अवस्था छन् पहिलोवालामा इफ ही हिमसेल्फ पब्लिसेस सच अ सर्टिफिकेट यदि तपाईँको जो सब्सक्राइबर छ उसले नै त्यो प्रमाणपत्र प्रकाशन गर्छ पहिलो कन्डिसन त्यो हो या कुनै अर्को व्यक्तिलाई अधिकार दिन्छ प्रमाणपत्र प्रकाशन गर्ने त्यो अवस्थामा तपाईँको सब्सक्राइबरले डिजिटल सर्टिफिकेट एक्सेप्ट गरिएको मानिनेछ र अर्कोले के भन्छ भन्दाखेरि इफ देयर एक्जिस्ट सफिसियन्ट एभिडेन्स अर प्रुफ रिगार्डिङ हिज एक्सेप्टेन्स टु सच सर्टिफिकेट यदि डिजिटल सर्टिफिकेटको एक्सेप्टेन्स सम्बन्धी पर्याप्त मात्रामा प्रुफ प्रमाण या एभिडेन्स भेट्यो भने पनि ग्राहकले प्रमाणपत्र स्वीकार गरिएको मानिनेछ है त ओके सेकेन्ड नम्बरले के भन्छ यहाँनिर इफ द सर्टिफिकेट इज एक्सेप्टेड बाई द सब्सक्राइबर इट मिन्स हि ग्यारेन्टिज द फलोइङ थिङ्स टु अल हु रिजनेबली रिलाई अन द इन्फर्मेसन कन्टेन्ट इन द सर्टिफिकेट कुनै पनि ग्राहकले यदि डिजिटल सर्टिफिकेट एक्सेप्ट गर्छ स्वीकार गर्छ भने उसले यो निम्न कुराहरूको ग्यारेन्टी दिन्छ जसमध्ये पहिलो के छ द सब्सक्राइबर होल्ड्स द प्राइभेट की करेस्पोन्डिङ टु द पब्लिक की एज लिस्टेड इन द सर्टिफिकेट सर्टिफिकेटमा जुन प्राइभेट की निजी साँचो र पब्लिक की सार्वजनिक साँचो इन्क्लुड गरिएको छ त्यसको होल्डर मतलब आधिकारिक व्यक्तिको हो सब्सक्राइबर नै हो ग्राहक हो पहिलो कुरा यो सुनिश्चित गर्छ त्यसले दोस्रोमा All representation and information made by the subscriber to the certifying authority in course of issuance of the certificate are true and correct. Subscriber le certifying authority lai certificate jari garne kram ma jun pani suchana diyeko cha information diyeko cha tyo sabai ke chan satya chan correct chan bhanne kura yasle sunishchit garcha. Ra third ma all facts relevant to the information contained in the certificate are to the best of the knowledge of subscriber true and correct. त्यो सर्टिफिकेटमा लेखिएका जति पनि फ्याक्ट्स र इन्फर्मेसनहरू छन् जस्तै तपाईँको त्यहाँनिर डेट हुन्छ पब्लिक की हुन्छ प्राइभेट की हुन्छ सब्सक्राइबरको नाम हुन्छ उसको डिटेल्स हुन्छ त्यो सबै के छन् सत्य छन् करेक्ट छन् भन्ने कुरा पनि यसले ग्यारेन्टी गर्छ है त अब यहाँनिर तपाईँ सेम कुरा नेपालीमा पढ्न सक्नुहुन्छ र यही तरिकाले तपाईँले एक्जाममा मिलाएर लेख्ने हो अलिअलि भाषा आफ्नै मिलाए पनि हुन्छ होइन डिटो सेम त के लेख्न सकिन्छ एक्ट्सहरूमा त तपाईँको यहाँनिर धेरै अर्कै किसिमको ल्याङ्ग्वेज युज गरिएको हुन्छ जो अलिकति बुझ्न पनि गाह्रो हुन्छ त्यसले पहिला राम्रोसँग पढ्नुहोस् त्यसलाई सरल भाषामा बुझ्ने प्रयास गर्नुहोस् र त्यही तरिकाले तपाईँले एक्जाममा लेखे पनि हुन्छ केही फरक पर्दैन है त त्यसको मेन कोर जो फिल हुन्छ नि होइन जो त्यसले भन्न खोजेको मेन कुरा छ मेन पोइन्ट त्यो चाहिँ तपाईँको त्यहाँनिर झल्किनु पऱ्यो ओके सेक्सन 37 दफा 37 टु रिटेन द प्राइभेट की इन अ सिक्योर्ड म्यानर निजी साँचोलाई सुरक्षित साथ राख्नुपर्ने यस अन्तर्गत तपाईँको तिनवटा यहाँनिर सबसेक्सन्सहरू छन् हेर्दाखेरि लागिरहला यहाँनिर के छ तर यसो पढ्नु छैन खासै त्यस्तो गाह्रो ल्याङ्ग्वेजमा चाहिँ लेखिएको छ नि यो पोइन्ट्सहरू पहिलोमा एभ्री सब्सक्राइबर सेल किप द प्राइभेट की करेस्पोन्डिङ टु द पब्लिक की लिस्टेड इन द सर्टिफिकेट इन अ सेफ म्यानर एन्ड एडप्ट अल मेजर्स टु प्रिभेन्ट इट्स डिस्क्लोजर टु एन अनअथोराइज पर्सन प्रत्येक सब्सक्राइबरले के गर्नुपर्छ भन्दाखेरि जो प्राइभेट की हुन्छ निजी साँचो हुन्छ जो पब्लिक की सँगै जेनेरेट भएको हुन्छ त्यसलाई के गर्नुपर्छ भन्दाखेरि सुरक्षित साथ राख्नु पर्यो र कुनै पनि अनअथोराइज पर्सन मतलब अनआधिकारिक व्यक्ति जो हुन्छ त्यसबाट त्यो साँचोलाई हामीले गोप्य राख्नुपर्छ बचाउनुपर्छ डिस्क्लोज गर्नु भएन क्या जो पाए त्यसलाई नै तपाईँले यदि त्यो प्राइभेट की दिइदिनु भयो या लिक गरिदिनु भयो भने
उसले के गर्न सक्छ भन्दाखेरि तपाईँको नाममा इलेक्ट्रोनिक ट्रान्जेक्सन्सहरू पर्फर्म गर्न सक्छ, जसले गर्दा पछि तपाईँलाई प्रब्लम हुनसक्छ है त। सो पहिलो पोइन्ट एकदम सिम्पल छ, यहाँनिर हरेक ग्राहकले या हरेक सब्सक्राइबरले के गर्नु पऱ्यो, प्राइभेट कीलाई सेफली राख्नु पऱ्यो र जुनसुकै व्यक्तिसँग त्यसलाई डिस्क्लोज गर्नु भएन, ठिक छ, गोप्य राख्नुपर्छ, सुरक्षित साथ राख्नु पऱ्यो। सेकेन्डमा के भन्छ यसले, इफ द प्राइभेट की हेज बिन डिस्क्लोज अर कम्प्रोमाइज बाई एनी रिजन देन द सब्सक्राइबर सेल कम्युनिकेट दिस टु सर्टिफाइङ अथोरिटी विदाउट एनी डिले एन्ड अन रिसिप्ट अफ सच इन्फर्मेसन द सर्टिफाइङ अथोरिटी सेल इमिडिएटली सस्पेन्ड सच सर्टिफिकेट। अब मान्नुहोस् कहिलेकाहीँ हुन्छ होइन, हामी पुरा फुल सेफ्टी एडप्ट गर्छौँ, हामीलाई लाग्छ कि हामीले सम्पूर्ण किसिमको सुरक्षा त्यहाँनिर अप्नाएका छौँ, तर पनि के हुन्छ त्यो गोप्य चिज अरूलाई थाहा भइहाल्छ, डिस्क्लोज भइहाल्छ। सो सेम कन्डिसन यहाँनिर छ, तपाईँको प्राइभेट की मान्नुहोस् कुनै कारणवश अरूले थाहा पायो, डिस्क्लोज भयो अरे है, त्यो बेलामा तपाईँले के गर्नुपर्छ भन्दाखेरि जो सर्टिफाइङ अथोरिटी छ उसलाई तुरन्तै जानकारी गराउनु पऱ्यो र सर्टिफाइङ अथोरिटीले पनि ढिला नगरिकन के गर्नुपर्छ, त्यो सब्सक्राइबरलाई जारी गरेको जुन डिजिटल सर्टिफिकेट हुन्छ त्यसलाई सस्पेन्ड गर्नुपर्छ अथवा निलम्बन गरिदिनुपर्छ भन्न खोजेको, ठिक छ। थर्डमा, इफ अ सर्टिफिकेट इज सस्पेन्डेड अन्डर दिस एक्ट इट स्याल बी अ ड्युटी अफ द सब्सक्राइबर टु रिटेन द प्राइभेट की अन्डर दिस सेक्सन इन अ सेफ म्यानर थ्रु आउट द ड्युरेसन अफ सच सस्पेन्सन अफ सर्टिफिकेट। सो थर्डवाला पोइन्टले के भन्छ भन्दाखेरि, यदि सर्टिफिकेसन अथोरिटीले सब्सक्राइबरको सर्टिफिकेट सस्पेन्ड गरिदियो भने जबसम्म त्यो सर्टिफिकेट सस्पेन्ड रहन्छ, मतलब एउटा निश्चित समयको लागि सस्पेन्ड गर्ने हो, सो त्यो निश्चित समयसम्म सब्सक्राइबरले के गर्नु पऱ्यो भन्दाखेरि प्राइभेट कीलाई सेफली राख्नुपर्छ है त। सो यहाँनिर तपाईँ नेपालीमा पढ्न सक्नुहुन्छ, बिल्कुल त्यही कुरा लेखिएको छ जो मैले एक्सप्लेन गरेँ, खासै गाह्रो केही थिएन होइन, यो पोइन्ट त त्यस्तो अप्ठ्यारो केही छैन, तपाईँ आफै मिलाएर पनि लेख्न सक्नुहुन्छ। पहिलो पोइन्टले एकदम सरल भाषामा भनिएको थियो कि प्रत्येक ग्राहकले आफ्नो जुन प्राइभेट की हुन्छ त्यसलाई गोप्य राख्नुपर्छ होइन, अनि सेकेन्ड पोइन्टले के भन्दैछ भन्दाखेरि, मानव गोप्य राख्दा राख्दै पनि कसैले थाहा पायो भने त्यसको जानकारी तुरन्तै सर्टिफाइङ अथोरिटीलाई गराउनु पऱ्यो र सर्टिफाइङ अथोरिटीले तपाईँको डिजिटल सर्टिफिकेट जो सब्सक्राइबरको लागि जारी गरिएको हुन्छ त्यसलाई सस्पेन्ड गरिदिनुपर्छ, निलम्बन गरिदिनुपर्छ केही समयावधिको लागि। र थर्ड पोइन्टले के भन्छ भन्दाखेरि, जति समयावधिको लागि त्यो सर्टिफिकेट सस्पेन्ड हुन्छ त्यति समयको लागि तपाईँको जो सब्सक्राइबर या ग्राहक हुन्छ त्यसले निजी साँचोलाई पुनः तपाईँको सेफली राख्नुपर्ने हुन्छ है त। ओके, अब हामी लास्ट सेक्सनमा छौँ, सेक्सन 38। यसले के भन्छ, टु डिपोजिट द प्राइभेट की टु द कन्ट्रोलर निजी साँचो नियन्त्रक समक्ष दाखिला गर्नुपर्ने। सो यहाँनिर हेर्नुहोस् दुईवटा पोइन्ट छन् यसमा, दुईवटा सबसेक्सन भनौँ। पहिलोले के भन्छ, इफ द कन्ट्रोलर थिङ्क्स इन अर्डर टु प्रोटेक्ट द सोभराइनिटी अर इन्टिग्रिटी अफ नेपाल टु मेन्टेन द फ्रेन्डली रिलेसन्स विथ फ्रेन्डली कन्ट्रिज टु मेन्टेन द ल एन्ड अर्डर टु प्रिभेन्ट फ्रम कमिटिङ अफ एनी अफेन्स अन्डर द लज प्रिभेलिङ अर इन एनी अदर कन्डिसन्स एज प्रेस्क्राइब्ड इट इज नेसेसरी टु इस्यु एन अर्डर टु एनी सब्सक्राइबर टु डिपोजिट द प्राइभेट की टु हिम हर स्पेसिफाइङ रिजन देयर फोर सच अ सब्सक्राइबर सेल इमिडिएटली डिपोजिट द प्राइभेट की टु द कन्ट्रोलर। सो यो पोइन्टले के भन्छ भन्दाखेरि, नेपालको सोभराइनिटी सार्वभौम सत्तालाई जोगाउनको लागि, प्रोटेक्ट गर्नको लागि, अनि तपाईँको मित्र राष्ट्रहरूसँग जुन फ्रेन्डली रिलेसन छ त्यसलाई कायम गर्नको लागि, ल एन्ड अर्डर मेन्टेन गर्नको लागि, कुनै पनि तपाईँको गलत कार्य हुनबाट रोक्नको लागि, जुन तपाईँको इलेक्ट्रोनिक ट्रान्जेक्सनमा हुनसक्ने फ्रड्सहरू हुन्छन् त्यसलाई रोक्नको लागि र अन्य नियम कानुनहरू पालना गर्नको लागि, यदि कन्ट्रोलर भन्नाले यहाँनिर तपाईँको सबसे मेन जो सर्टिफाइङ अथोरिटी हुन्छ देशको, जस्तै नेपालको लागि चाहिँ ओसिसी हुन्छ, अफिस अफ द सर्टिफिकेसन एन्ड कन्ट्रोलर भनेर हुन्छ, जस्तै नेपाल राष्ट्र ब्याङ्क भनेको तपाईँको मेन ब्याङ्क भयो, त्यसले तपाईँको बाँकी सबै ब्याङ्क्सहरूलाई के गर्छ भन्दाखेरि कन्ट्रोल गर्ने काम गर्छ, त्यसै गरेर ओसिसी भनेको के हो, अफिस अफ द सर्टिफिकेसन एन्ड कन्ट्रोलर हो, यसले अन्य सर्टिफाइङ अथोरिटीहरूलाई कन्ट्रोल गर्ने काम गर्छ, ठिक छ। सो अघि जो मैले तपाईँलाई इक्जाम्पल दिएँ रेडियन्ट इन्फोटेक, त्यसलाई पनि कन्ट्रोल गर्ने काम कसको हो, ओसिसीकै हो। सो ओसिसीले यदि सब्सक्राइबरसँग ग्राहकसँग उसको प्राइभेट की माग्यो भने ग्राहकले तुरन्तै उसको प्राइभेट की ओसिसीलाई बुझाइदिनुपर्छ भनेर भन्न खोजेको, ठिक छ। कुनै क्वेसनिङ गर्नु भएन क्या, किन बुझाउने के भयो भनेर, डाइरेक्टली तपाईँको अर्डर आएपछि बुझाइदिनुपर्छ भन्ने कुरा यहाँनिर लेखिएको छ। अनि अर्को कुरा यहाँनिर, द कन्ट्रोलर स्याल नट इन्फर्म एनी अनअथोराइज पर्सन अबाउट द प्राइभेट की डिपोजिटेड एज पर सबसेक्सन 1। अनि यो कन्ट्रोलर मतलब जो ओसिसी भन्ने संस्थान छ नेपालको लागि,
यो ओसिसीले कसैलाई पनि तपाईँको इन्फर्म गर्नु भएन, कुनै पनि अर्को थर्ड पर्सनलाई इन्फर्म नै गर्नु भएन त्यो सब्सक्राइबरको प्राइभेट कीको बारेमा, ठिक छ, डिस्क्लोज गर्नु भएन त्यो इन्फर्मेसन। अब यहाँनिर तपाईँ नेपालीमा पढ्न सक्नुहुन्छ, अफकोर्स सेम कुरा लेखिएको छ। ओके, यो भिडियोमा यति नै। होप यसमा तपाईँले फङ्सन्स, राइट्स एन्ड ड्युटिज अफ सब्सक्राइबरको बारेमा राम्रो जानकारी पाउनुभएको होला। सकेसम्म मैले आफ्नो तर्फबाट बुझाउने प्रयास गरेँ। अब हुनसक्छ कहिलेकाहीँ कुनै कुरा त्यति छिटो समझमा आउँदैन, तैपनि अब बुझ्नु होला कि यो टेक्निकल भाषाहरू यहाँनिर प्रयोग गरिन्छ होइन यस्तो टाइपको आन्सर्सहरू लेख्दाखेरि। सो अलिकति कन्फ्युजन हुनु जायज हो, तर पनि एकचोटि राम्रोसँग तपाईँले ध्यान दिएर पुनः भिडियो हेर्नुभयो र त्यही अनुसार तपाईँले नोट बनाउनु भयो भने डेफिनेटली तपाईँ एक्जाममा राम्रोसँग यसको एन्सर लेख्न सक्नुहुन्छ है त। सो अहिलेको लागि यो भिडियो म यहीँनिर एन्ड गर्छु। यदि यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथमेटिक्स च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिताउँछु, थ्याङ्क यू फर वाचिङ द भिडियो, सी यु इन द नेक्स्ट भिडियो।